Hello students, welcome to my classes. Welcome to my class. So today I have a new topic with you, chemical properties of hydrogen sulfide. So yesterday we discussed about hydrogen sulfide. So how to prepare hydrogen sulfide in a laboratory. We have already discussed. हिजो हामीले त्यो विषयमा हामीले पढ्यौं. ल्याबोरेटरीमा चाहिँ कसरी प्रिपेयर गर्छ हाइड्रोजन सल्फाइड हामीले डिस्कस गर्यौं. अनि फिजिकल प्रपर्टिज पनि हामी डिस्कस गर्यौं. फिजिकल प्रपर्टिज के रहेछ नि यसको हाइड्रोजन सल्फाइडको. हाइड्रोजन सल्फाइड इट स्मेल्स लाइक अ rotten egg. Next thing, hydrogen sulfide is heavier than air. Okay. So next physical property is it is acidic when we dissolve in water. Hydrogen sulfide लाई चाहिँ पानीमा डुबायो भने के हुन्छ रे एसिडिक हुन्छ रे. Okay, how? Because when we dip blue litmus, अब त्यसै हाइड्रोजन सल्फाइडलाई चाहिँ मैले पानीमा हाल्दा चाहिँ मैले ब्लू लिटमस पेपर त्यहाँ डुबायो भने के हुन्छ रे इट टर्न्स इन्टु रेड. ओके, so chemical properties of hydrogen sulfide. So what are the chemical properties? Number 1, hydrogen sulfide is a dibasic acid. H2S is a weak dibasic acid. Okay, so hydrogen sulfide is a weak चाहिँ किन भन्यो, there are two types of acid, strong acid and weak acid. Weak acid चाहिँ हामी पहिला भन्छौं, suppose when we have any compound, when we dissolve in water, it breaks into ions. When it breaks completely into ions, जब completely यो ion मा break हुन्छ, एउटा 1% पनि रहदैन, सबै break हुन्छ, त्यसलाई भन्छ weak strong acid. तर जब कुनै कम्पाउन्ड हामीले पानीमा हाल्दाखेरि यो 50% मात्रै 50% या कम्ती मात्रै आयनमा कन्भर्ट भयो, सबै चाहिँ भएन, सब आधी कम्पाउन्ड मात्रै आयनमा कन्भर्ट भयो र अरु चाहिँ भएन भने चाहिँ यसलाई भन्छ विक एसिड. सो हाइड्रोजन सल्फाइडलाई चाहिँ पनि पानीमा हाल्यो भने चाहिँ के हुन्छ रे यो आयनमा कन्भर्ट हुन्छ, तर सबै चाहिँ आयनमा कन्भर्ट हुँदैन. That means only small portion will be converted into ions, remaining will not convert into ions. Okay, so hydrogen sulfide is a weak dibasic acid. अब dibasic भनेको चाहिँ के हो? This acid produces two types of salt. यसले चाहिँ दुई प्रकारको सल्ट बनाउँछ, त्यही भएर चाहिँ यसलाई के भन्यो डाइबेसिक एसिड. बुझ्यो हैन? डाइबेसिक भनेको चाहिँ it produces two types of salt. We have other acid. Some acid produces one type of salt like HCl. अब H2S या HCl, यसमा हाइड्रोजन कतिवटा छ? दुईटा छ. यसमा हाइड्रोजन कतिवटा छ? दुईटा. यसमा हाइड्रोजन कतिवटा छ? एउटा. दुईटा हाइड्रोजन छ भने दुईटा सल्ट प्रोड्युस गर्छ, एउटा हाइड्रोजन छ भने एउटा सल्ट प्रोड्युस गर्छ. अब अर्को छ H2SO4 सल्फ्युरिक एसिड. H2SO4, अब यसमा हाइड्रोजन कतिवटा छ? दुईटा छ भनेपछि इट प्रोड्युसेस टू टाइप्स अफ सल्ट. ओके, सो डाइबेसिक भनेको चाहिँ दुईटा सल्ट प्रोड्युस गर्छ. सो हाइड्रोजन सल्फाइडमा दुईटा हाइड्रोजन छ, त्यही भएर चाहिँ यसले चाहिँ दुईटा सल्ट प्रोड्युस गर्नु सक्छ. ओके, नाउ अब H2S लाई पानीमा हाल्यो भने के हुन्छ? H2S लाई पानीमा हाल्यो के हुन्छ? H2S लाई पानीमा हाल्यो भने के हुन्छ? It breaks into H plus plus HS minus. Okay, or sorry, H2 minus. H2S लाई चाहिँ पानी हाल्ने किन ब्रेक हुन्छ? H प्लस र H2 माइनस मा ब्रेक हुन्छ. तर यो रिएक्सन दुई स्टेपमा कम्प्लिट हुन्छ. फर्स्ट स्टेप के हुन्छ? फर्स्ट स्टेप H2S breaks into H plus plus HS minus. यहाँ दुईटा हाइड्रोजन छ, यहाँ दुईटा हाइड्रोजन छ,
यहाँ एस एउटा छ, यहाँ एस एउटा छ, यो फर्स्ट स्टेप भयो। अब यो एच एस फेरि के हुन्छ, ब्रेक हुन्छ। सेकेन्ड स्टेप के हुन्छ, एच एस माइनस चाहिँ के हुन्छ, ब्रेक हुन्छ केमा, एच प्लस अनि एस माइनस। सो दिस रिएक्सन अकर्स इन 2 स्टेप्स। एच टू एस चाहिँ जब ब्रेक हुन्छ, इट ब्रेक्स इन्टु इट फर्म्स इन 2 स्टेप्स। इट फर्म्स एच प्लस प्लस एस माइनस। ओके, अब फर्स्ट प्रपर्टी के रहेछ अरे, केमिकल प्रपर्टी, एच टू एच इज अ विक डाइबेसिक एसिड। डाइबेसिक एसिड भनेको चाहिँ इट प्रड्युसेस 2 टाइप्स अफ सल्ट। ओके, we know H2S is acid, diabasic acid. अब यसलाई चाहिँ मैले acid reacts with base to form salt and water. We already know that, isn't it? Acid react with base to form salt and water. अब यसलाई चाहिँ यो एसिडलाई चाहिँ म बेससँग रियाक्ट गर्छु। यो एसिडलाई चाहिँ म केसँग रियाक्ट गर्छु, बेससँग। एसिड प्लस बेस। बेस के लिन्छ हामीले, सोडियम हाइड्रोक्साइड, सल्ट। अब सल्टमा के हुन्छ, NaS, सोडियम सल्फाइड, Na2S। किन यहाँ 2 लेखेँ, किनभने सल्फरको 2 भ्यालेन्सी हो, सोडियमको 1 भ्यालेन्सी के हुन्छ, एक्सचेन्ज हुन्छ। सल्फरको भ्यालेन्सी यता आउँछ, सोडियमको भ्यालेन्सी 1 यता जान्छ। त्यही कारणले यसको फर्मुला के हुन्छ, Na2S। ओके, or you can write, oh sorry, NaHS हुन्छ, NaHS, sorry, Na2 हैन, NaHS, सोडियम हाइड्रोजन सल्फाइड, सोडियम हाइड्रोजन सल्फाइड भन्छ, प्लस वाटर, प्लस के हुन्छ, वाटर। एसिड प्लस बेस गिव्स सल्ट एन्ड वाटर। यो सल्टको नाम चाहिँ के अरे, सोडियम हाइड्रोजन सल्फाइड। ओके, अन्त यो हाइड्रोजन हामी लेखिरहेको छु। ओके, सो इट हेज रिप्लेस हाउ मेनी हाइड्रोजन, 1 हाइड्रोजन। यहाँ 2टा हाइड्रोजन छ, 2टा हाइड्रोजनमा चाहिँ यसले कतिवटा हाइड्रोजन रिप्लेस गर्यो, एउटा हाइड्रोजन रिप्लेस गर्यो। त्यही कारणले हामी यसलाई के भन्छौँ, एसिडिक सल्ट भन्छौँ। के सल्ट भन्छौँ, एसिडिक सल्ट। विच when we see only 1 hydrogen here, कुनै पनि सल्टमा एउटा हाइड्रोजन देख्यो भने के हुन्छ, यसलाई भन्छ एसिडिक सल्ट। ओके, अन्त यदि कुनै सल्टमा हामीले हाइड्रोजन देखेन भने त्यसलाई के भन्छ, नर्मल सल्ट भन्छौँ। अब यो के खालको सल्ट अरे, एसिडिक सल्ट। ओके, नाउ नेक्स्ट वान इज 2NaOH। अब फेरि H2S चाहिँ रियाक्ट गर्छ बेससँग। एउटा सल्ट प्रड्युस गर्यो यसले हैन, एउटा सल्ट यसले प्रड्युस गर्यो हैन। मैले के भनेको थिएँ, इट प्रड्युसेस 2 काइन्ड अफ सल्ट। अब एउटा सल्ट प्रड्युस गर्छ यसले, अब H2S प्लस NaOH। नाउ यहाँ भन्छ Na2S प्लस वाटर। अब हाइड्रोजन सल्फाइडले बेससँग रियाक्ट गर्दा एउटा सल्ट प्रड्युस गर्छ, फेरि हाइड्रोजन सल्फाइडले बेससँग रियाक्ट गर्दा अर्को सल्ट पनि प्रड्युस गर्छ। यहाँ चाहिँ हेर्नुपर्छ, हाइड्रोजन यहाँ छैन, यहाँ हाइड्रोजन छ, यहाँ तपाईँ के छैन, हाइड्रोजन छैन। भनेपछि यो H2S ले यो सल्ट पनि प्रड्युस गर्छ, H2S ले यो सल्ट पनि हामीले प्रड्युस गर्छ। यसलाई चाहिँ भन्छ नर्मल सल्ट, किनभने यहाँ हाइड्रोजन छ, छैन नि त हाइड्रोजन। हाइड्रोजन छैन भने के हुन्छ, यसलाई नर्मल सल्ट भन्छ। अनि हाइड्रोजन छ, यसलाई के भन्छ, एसिडिक सल्ट भन्छ। सो दिस chemical properties, this first chemical property is hydrogen sulfide is a weak diabasic acid because it produces 2 types of salt. Okay, okay, now next one is next chemical reactions. It does not support combustion. It does not support combustion भनेको चाहिँ कुनै कुरा जल्दैछ भने चाहिँ त्यसमा चाहिँ मैले हाइड्रोजन सल्फाइड हालेँ भने चाहिँ के हुन्छ, त्यसले अझ बर्न हुँदैन अरे। भनेपछि हाइड्रोजन सल्फाइडले चाहिँ बर्न गर्नु हेल्प गर्दैन अरे। इट डज नट सपोर्ट कम्बसन।
Okay. But if we react with air or oxygen, hydrogen sulfide, it does not support combustion. Okay. But if we react with air, air सँग react गरेपछि के हुन्छ, oxygen सँग react गरेपछि के हुन्छ अरे, it produces sulfur dioxide and water. Okay. So it produces, if H2S reacts with oxygen, it produces sulfur dioxide and water. So when we balance it, so we get here 2H2S plus 3O2 plus 2H2O and SO2, 2SO. Okay, so you can balance by yourself. So this is the equation. So number 2 point is, it does not support combustion, but if it reacts with air or oxygen, if it reacts with oxygen, then it produces sulfur dioxide and water. Okay, and what is the color? It burns. So oxygen here burns with which flame? Blue flame. Oxygen कुन चाहिँ कलरमा बर्न हुन्छ अरे? Blue flame. Okay. So this is the second chemical properties. Okay, very easy. Now number 3. H2S is a strong reducing agent. H2S is a strong reducing agent. H2S is a strong reducing agent. Reducing agent चाहिँ कसलाई भन्छ? जसले चाहिँ अरूलाई रिड्युस गर्छ. अरूलाई के गर्छ? रिड्युस गर्छ अनि आफू के हुन्छ? अक्सिडाइज हुन्छ. आफू के हुन्छ? अक्सिडाइज हुन्छ. So H2S ले के गर्छ अरे? अरूलाई के गर्छ? रिड्युस गर्छ. Okay. Now you can see here. अब एउटा reaction चाहिँ, you have to know that reaction. By that reaction you will know, you will able to know why H2S is called reducing agent. Okay, so I am going to write one reaction. Plus H2S plus H2S gives H2S gives K2SO4 K2SO4 plus Cr2SO4 Cr2SO4 3 plus H2O plus H2O plus sulfur. अब hydrogen sulfide is a strong reducing agent. Reducing agent means के हो? यसले चाहिँ के गर्छ? Reduce पार्छ. Reducing, it reduces. It is strong. It reduces others. Okay. जस्तै अब यहाँ के छ भन्दाखेरि चाहिँ reducing agent भनेको चाहिँ के हो? Reducing agent oxidize हुन्छ. हाइड्रोजन सल्फाइड चाहिँ के हुन्छ? अक्सिडाइज हुन्छ. आफू चाहिँ अक्सिडाइज हुन्छ, अरूले चाहिँ के पार्छ? रिड्युस पार्छ. बुझ्यो? अब हाइड्रोजन सल्फाइड चाहिँ कसरी अक्सिडाइज हुन्छ? अक्सिडाइज भनेको के हो? रिमुभल अफ हाइड्रोजन. अब हाइड्रोजन सल्फाइडसँग यहाँ को छ? हाइड्रोजन सल्फाइडमा के छ? यहाँ हाइड्रोजन छ कि छैन? अब हाइड्रोजन सल्फाइड रिमुभ भने के हुन्छ? के रहन्छ यहाँ? सल्फर. अन्त हाइड्रोजन सल्फाइड हाइड्रोजन रिमुभ भने यहाँ के भयो? यहाँ सल्फर भइरहेको छ. When it reacts with K2Cr4, K2Cr2O7, potassium dichromate, potassium permanganate, यसलाई के भन्छ? यसलाई पोटेशियम डाइक्रोमेट भन्छ. पोटेशियम डाइक्रोमेट र H2SO4 सँग रिएक्ट गर्दा यो H2S चाहिँ पोटेशियम डाइक्रोमेट र सल्फ्युरिक एसिड सँग रिएक्ट गर्दा चाहिँ के हुन्छ? के फर्म हुन्छ? पोटेशियम सल्फेट प्लस क्रोमियम सल्फेट प्लस वाटर प्लस एस भनेपछि यहाँ तिमीलाई यतिमा ध्यान दिनुपर्छ. यो हाइड्रोजन सल्फाइड चाहिँ के भयो? सल्फरमा चाहिँ के भयो? कन्भर्ट भयो भनेपछि इट हेज बिन
oxidized and it has reduced others. Okay, so that's why it is called strong reducing agent. Okay, so this reaction will help you how it is a reducing agent. Okay, so when we balance this, what we get here, 4H2, so 4 3H2 3H2S plus 7H2O. Okay, so in this way you can balance here. Okay, so this is the third chemical properties. Now number 4 is now when H2S gas pass through any metallic salts, कुनै पनि H2S gas चाहिँ कुनै मेटलको सल्टसँग रियाक्ट गरे भने के हुन्छ? Okay, when H2S gas is passed through any metal salts, the sulfides of metals are precipitated. भनेको चाहिँ यदि कुनै metal salts SO4 salt कुनै metal salt चाहिँ हाइड्रोजन सल्फाइडसँग रियाक्ट गर्छ भने चाहिँ यसले के फर्म गर्छ? मेटल सल्फाइड मेटलको के हुन्छ? सल्फाइड फर्म हुन्छ हो, अनि के प्रड्युस हुन्छ? एसिड फर्म हुन्छ। अनि यो मेटल सल्फाइड चाहिँ के फर्ममा हुन्छ अरे? प्रेसिपिटेट फर्ममा हुन्छ। प्रेसिपिटेट भनेको चाहिँ which does not dissolve in water, which remains insoluble in water। त्यतिकै अब which remains insoluble in water। Similarly another example, lead nitrate। यो lead के भयो? मेटल, यो नाइट्रेट के भयो? सल्ट। when it react with H2S हाइड्रोजन सल्फाइड के भयो? मेटल को के फर्म भयो? सल्फाइड, लीड सल्फाइड, मेटल को सल्फाइड प्लस HNO3 भनेको के हो? नाइट्रिक एसिड। so lead sulphide also remain as a precipitate form। okay, so these are the chemical properties. I hope you have understand all the chemical properties। okay, so you have to know in chemical properties mainly you have to know the reactions। okay, and what are the things what are the things that happens after the reaction. You have to know the results। okay, so these things are there in the chemical properties of hydrogen sulfide। okay, thank you।